नमस्कार, यो न्यूज 24 टेलिभिजन बेलुका 8 बजेको न्यूज बुलेटिनमा स्वागत छ। अब न्यूज बुलेटिनका हेडलाइन्स। 5 महानगरमा गठबन्धनको दबदबा कायमै। काठमाडौँमा बालेन शाहको फराकिलो मत अन्तरले अगाडि। भरतपुरमा एमालेका विजय सुवेदीले भेट्टाउन सकेनन् माओवादी किरेनुलाई। सरकारको नीति तथा कार्यक्रम जेठ 10 गते प्रस्तुत हुने। संसदमा बजेटबारे छलफल तीव्र। पश्चिमा मोडलबाट नेपालको आर्थिक विकास हुन नहुने नेताहरूको जिकिर। साताको अन्तिम कारोबार दिन शेयर बजारमा 15.82 अङ्कको गिरावट। जम्मा 93 करोड 22 लाख रुपैयाँको कारोबार। महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा युगाण्डामाथि नेपालको सान्त्वना जित। हिरन्यामी रोयले डेब्यू खेलमै 2 विकेट लिँदा नेपाल 15 रनले विजयी। र नाइजेरियामा गरिएको सैनिक कारबाहीमा 43 जना हतियारधारीको मृत्यु। 20 जना पक्राउ। अपहरणमा परेकालाई मुक्त गरेको सेनाको दावी। हामी निरन्तर न्यूजमा छौं। स्थानीय तह निर्वाचनको मतगणनाबाट करिब 80% नतिजा आइसकेको छ। यस बीचमा महानगर मतगणनामा सर्वत्र चासो रहेको छ। काठमाडौँ महानगरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। महानगरको चुनावी भिडन्तमा सबैभन्दा रोचक मानिएको चितवनको भरतपुरमा माओवादीकी रेणु दाहालले एमालेका विजय सुवेदीसँग गतिलो मतान्तर कायम राख्न सफल भएकी छन्। यता पोखरा महानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिए पनि एमाले पनि पछि आइरहेको छ। वीरगञ्ज महानगरपालिकामा भने जसपाका उम्मेद्वार राजेश मान सिंह अग्रता बढाउँदै जाँदा एमाले निकै पछि परेको छ। एमालेका विजय सरवागी दोस्रो स्थानमा रहेका छन्। उता विराटनगर महानगरपालिकामा गठबन्धनका तर्फबाट कांग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता लिएका छन्। समग्रमा महानगरमा गठबन्धन हावी भएको देखिएको छ भने एमालेको महानगरमा चुनाव जित्ने सम्भावना पातलिएको छ। उपमहानगर प्रमुखमा कांग्रेसले खाता खोलेको छ। गठबन्धनका तर्फबाट मेयरका उम्मेद्वार नेपाली कांग्रेसका प्रशान्त विष्ट दोब्बर मतको अन्तरमा निर्वाचित भएका हुन्। विष्टले 23,460 मत प्राप्त गर्दा उनका प्रतिस्पर्धी नेकपा एमालेका पशुपति दयाल मिश्रले 11,675 मत प्राप्त गरे भने राप्रपाका नन्दलाल वैश्यले 7,598 मत पाए। उपमेयरमा पनि गठबन्धनका तर्फबाट जसपाका उम्मेद्वार कमरुद्दिन राई 17,950 मत प्राप्त गर्दै निर्वाचित भएका छन्। निकटतम प्रतिस्पर्धी एमालेकी शान्ति देवी ढकालले 10,915 मत प्राप्त गर्दा राप्रपाका बिन्दु चार्ती मगरले 10,135 मत प्राप्त गरेकी छन्। यता बाराको जितपुर सिमरा उपमहानगरपालिकाको प्रमुखमा नेकपा माओवादी केन्द्रका राजन पौडेल विजयी हुँदा उपप्रमुखमा नेकपा एमालेका उम्मेद्वार भोला अधिकारी निर्वाचित भइसकेका छन्। यस्तै दाङको घोराई उपमहानगरपालिका प्रमुखमा एमालेका नरुलाल चौधरी विजयी हुँदा उपप्रमुखमा पनि एमालेकै हुमा कुमारी ऋषि निर्वाचित भए। यस्तै रूपन्देहीको बुटवल उपमहानगरपालिकामा नेपाली कांग्रेसले अग्रता लिइरहेको छ भने एमालेले पछ्याइरहेको छ। हेटौडा उपमहानगरपालिकामा एकीकृत समाजवादीले अग्रता लिँदा एमाले र राप्रपाले पछ्याइरहेका छन्। इटहरी उपमहानगरपालिकामा नेपाली कांग्रेसले अग्रता बढाएको छ र एमालेका उम्मेद्वारले पछ्याइरहेका छन्। बाराको कलैया उपमहानगरपालिकामा भने एमालेले अग्रता लिँदा कांग्रेसले पछ्याइरहेको छ। तुलसीपुर उपमहानगरपालिकामा कांग्रेसले अग्रस्थान कायम राख्दा एमाले पछ्याउँदैछ। यस्तै जनकपुर धाम उपमहानगरपालिका, धनगढी उपमहानगरपालिका र धरान उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार अग्रस्थानमा छन् भने अन्य शीर्ष दलका उम्मेद्वारहरूले पछ्याइरहेका छन्। सरकारको नीति तथा कार्यक्रम आगामी जेठ 10 गते प्रस्तुत हुने भएको छ। सरकारको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले संसदको दुवै सदनमा प्रस्तुत गर्नेछन्।
नीति तथा कार्यक्रम प्रस्तुतपछि त्यसैको आधारमा सरकारले जेठ 15 गते अर्थमन्त्री जनार्दन शर्माले आगामी आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्नेछन्। आजसम्म संसदमा आर्थिक वर्षको बजेटको सिद्धान्त तथा प्राथमिकता, नीति तथा कार्यक्रमबारे छलफल भएको थियो। सांसदहरूले उठाएका प्रश्नहरूको अर्थमन्त्री जनार्दन शर्माले जवाब दिएका थिए। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले पश्चिमा मुलुकहरूको मोडलबाट मुलुकको आर्थिक क्षेत्रको विकास हुन नसक्ने बताएका छन्। सरकारको आगामी आर्थिक वर्षको नीति कार्यक्रम र बजेटबारे शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले सो कुरा बताएका हुन्। आफ्नै मुलुकको आर्थिक स्थितिमा आधारित रहेर मुलुकको आर्थिक विकास गर्ने गरी आगामी बजेट ल्याउनु पर्नेमा उनको जोड छ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा हामीले चाहिँ एउटा क्वालिटी एजुकेसन कसरी दिने, यी कुराहरूमा हाम्रा 10-12 वटा युनिभर्सिटी पुगे, 100औं कलेजहरू छन्, तर क्वालिटी एजुकेसन र उत्पादनमूलक एजुकेसन बन्न सकेन। यसकारणले त्यो कुरालाई हामीले ध्यानमा राख्नु पर्यो। एजुकेसनमा नयाँ क्रान्ति ल्याउनु पर्यो, नयाँ करिकुलमका साथ हामीले अध्ययन गर्ने गराउने कामहरू गर्न सक्नु पर्यो। कार्यक्रममा कांग्रेस नेता डाक्टर रामशरण महतले मुलुकको दिगो आर्थिक विकासका लागि कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर बजेट ल्याउनु पर्ने बताए। उनले जलविद्युतको निर्यात गरी मुलुकलाई समृद्ध बनाउन सक्ने भएकोले त्यसमा आर्थिक लगानी बढाउन पनि सरकारको ध्यान आकर्षण गराए। जलविद्युत हुन्छ त्यो चाहिँ नि एकदमै राम्रो हो। अहिले चाहिँ नि विदेशबाट चाहिँ नि अब जो विदेशबाट खाली चाहिँ नि तपाईँको चाहिँ नि पेट्रोल डिजेलहरू चाहिँ नि आइरहेका छन् यो उसमा चाहिँ त्यसलाई त्यसको बदलामा चाहिँ नि हामीले क्लिन इनर्जीबाट रेस्पोन्ड गर्नुपर्छ। यस्तै नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले मुलुकमा देखिएको आर्थिक समस्या तत्काल हल हुने गरी बजेट ल्याउनु पर्नेमा जोड दिए। सत्य हो कि समस्याहरू छन्, ती समस्याहरूलाई बेलैमा सरकारले सत्तारूढ दलहरूले हामीले सम्बोधन गर्न सकेनौँ भने देश चाहिँ अप्ठ्यारोतिर जान पनि सक्छ। त्यो कुरा हामी ध्यान दिनुपर्छ। नेता फुनले मुलुकको आर्थिक विकासका लागि उत्पादनमूलक क्षेत्रमा लगानी बढाउने र त्यसका लागि आवश्यक प्रविधिको विकास गर्नुपर्नेमा जोड दिएका छन्। हामी निरन्तर न्यूजमा छौं। नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शिक्षाको लागि देश बाहिर पुग्ने रकम रोक्नलाई देशमै गुणस्तरीय शिक्षा दिनुपर्ने बताएका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकमा आर्थिक वर्ष 2079-80 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताका सम्बन्धमा छलफलमा भाग लिँदै सांसद पुनले विदेश पढ्न जानेले पैसा लिएर जाँदा विदेशी मुद्रा सञ्चितमा समस्या भएको पनि बताएका हुन्। देशमा गुणस्तरीय शिक्षा भएमा विदेशी मुद्रा सञ्चितमा सुधार हुने उनको तर्क छ। विदेशी मुद्राको सञ्चितमा अलिकति समस्या त्यसले पनि पारेको छ भन्दा माध्यमिक तहमा हामी आत्मनिर्भर जस्तै भयौँ, गुणस्तरीय भयो हाम्रो। अब विश्वविद्यालय स्तरको शिक्षाले गुणस्तरीय बनाउने बित्तिकै एक हाम्रो शिक्षाको गुणस्तर बढ्छ, दोस्रो कुरो चाहिँ हाम्रा विदेशी मुद्राका चाहिँ सञ्चित लगायतका धेरै कुरा एकैसाथ सुधार गर्छ। नेकपा एमालेका सांसद राजेन्द्र प्रसाद गौतमले अर्थमन्त्रीले प्रस्तुत गरेको विनियोजन विधेयकको सिद्धान्त स्पष्ट नभएको बताए। अर्थतन्त्रमा तस्करी तन्त्र बढेको र पुँजी पलायन भइरहेको उनले उल्लेख गरे। मुख्य समस्या भनेकै आयातमुखी अर्थतन्त्र रहनु नै हो। आज आन्तरिक उत्पादन बढाउने तथा आयात प्रतिस्पादन गर्ने विषयमा यो सरकारका सधैँ कथा भएका छन् र गफ मात्रै भएका छन्। सभामुख महोदय, प्रधानमन्त्री र अर्थमन्त्रीकै संलग्नतामा सुपारी, मरिच, छोकडा लगायतका वस्तुहरूको आयात अनुमति दिएको पनि उनले आरोप लगाए। दर्शकवृन्द, स्थानीय तह निर्वाचन विशेष मिसन 753 निरन्तर जारी छ। चुनावी मत परिणामहरू सार्वजनिक भइरहेका छन्। पछिल्लो मोरङको अवस्थाको बारेमा हामी यहाँलाई जानकारी गराउँदैछौँ। मतगणना प्रक्रिया लगभग अन्त्यतिर पुगेको स्थिति छ। यस विषयमा थप जानकारी दिनको लागि हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य हामीसँग प्रत्यक्ष जोडिनु भएको छ। तारा, के छ मोरङको हकमा मतगणना प्रक्रिया सकिने क्रममा हो या के छ, जानकारी गराउनुहोस् न।
हजुर मोरङमा 14 स्थानीय तह मध्येमा 14वटा स्थानीय तहको मतगणना सकिएको छ भने अब 3वटा स्थानीय पालिकाको चाहिँ मतगणना भइराखेको छ अहिले। यति बेला विराटनगर महानगरपालिका, सुन्दर हरेसा नगरपालिका र रङ्गेली नगरपालिकाको मत चाहिँ गणना भइराखेको छ र जम्मा मोरङमा अहिले यतिबेला म विराटनगर महानगरपालिकाको मतगणना स्थल अगाडि छु। विराटनगर महानगरपालिकामा अहिले जम्मा 82,527 मत गणना भएको छ, जसमा चाहिँ नेपाली काङ्ग्रेसका नागेश कोइरालाले 27,466 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ भने दोस्रो स्थानमा चाहिँ सागर थापा जो नेकपा एमालेका हुन्छ, उहाँले 20,219 मत ल्याउनु भएको छ। त्यसै गरी स्वतन्त्रका उम्मेदवार उमेश यादवले 8,244 मत ल्याउनु भएको छ भने उपमेयरमा नेकपा एमालेका शिल्पा कार्कीले 23,802 मत ल्याएर अग्रस्थानमा हुनुहुन्छ। यसै गरी जसपाका अमरेन्द्र जो गठबन्धनका हुन्थ्यो, अमरेन्द्र यादवले मत ल्याएर दोस्रो स्थानमा हुनुहुन्छ भने राप्रपाका बिन्द्या आचार्यले 6,064 मत ल्याएर तेस्रो स्थानमा हुनुहुन्छ र अहिले मत परिणाम आउन थालेको छ। धमाधम मत परिणाम आइराखेको छ र विराटनगर महानगरपालिकाको चाहिँ आज राति 12 बजेसम्ममा सकिन्छ भनेर हामीले जानकारी पाएका छौँ। हजुर, अब मतगणना प्रक्रिया सकिने भन्दै गर्दा त्यहाँ के छ त, उत्साह उमङ्ग होला, विराटनगरले कङ्ग्रेसको नेतृत्व पाउँछ, महानगरपालिकाभित्र भन्ने एउटा माहौल बनिसकेको छ, त्यहाँको विषयमा थप जानकारी गराउनुहोस् न। पक्कै पनि योभन्दा अगाडि पनि महानगरपालिकाको नेतृत्व नेपाली काङ्ग्रेसले नै गरेको हो र यसपालि पनि नेपाली काङ्ग्रेसले नै महानगरपालिकाको नेतृत्व गरेछ भने उपमेयरमा पहिले नेपाली काङ्ग्रेसका उपमेयर हुन्थ्यो भने अहिले नेकपा एमालेका उपमेयरको जित निश्चित भइसकेको छ। त्यसै गरी विराटनगर महानगरपालिका 7वटा वडामा नेकपा एमाले विजय हासिल गरेको छ भने 2वटा वडामा अगाडि छ, अहिले 4वटा वडा गनिराखिएको छ। त्यसै गरी नेपाली काङ्ग्रेसले 4वटा वडा विजय हासिल गरेको छ भने 2वटा वडामा अग्र स्थान लिइराखेको छ। राप्रपा र स्वतन्त्रले 1-1वटा वडा विजय हासिल गरेका छन् भने जसपाले 2वटा वडा विजय हासिल गरेको छ। अहिले यति बेला बाहिर हामी हल्ला पनि सुन्न सक्छौँ। अहिले भर्खरै 12 नम्बर वडाको विजय घोषणा गरिएको हो र जसमा चाहिँ जसपाका उम्मेदवारले विजय हासिल गर्नुभएको छ, उहाँको खुसियाली मनाइराखेको अवस्था छ। हजुर तारा, जस्तो चुनावी प्रचार प्रसारको क्रममा विगतमा पनि कङ्ग्रेसले नेतृत्व गरेको पनि भनेर यहाँले पनि जानकारी गराउनु भयो। विगतमा हेर्ने हो भने कङ्ग्रेसले जहिले पनि उत्तरी भेगलाई मात्रै प्राथमिकतामा राख्यो, दक्षिणी भेगतर्फ त्यति चासो दिएन भन्ने किसिमको आलोचना गरेको स्थिति पनि हामी त्यहाँ पुग्दा पनि हामीले सुनेको विषयहरू हो। त्यसतर्फको मत कति प्राप्त भएको देखिन्छ अहिले मतगणना प्रक्रियामा? अहिले हामीले त्यसरी भन्न सक्दैनौँ, किनभने गठबन्धन गर्दाखेरि मत एकदमै बढी काटिएको छ। बदर मतको सङ्ख्या बढी छ अहिले विराटनगर महानगरपालिकामा हेर्ने भने 82,527 मत भन्दाखेरि मेयर पदमा चाहिँ 19,876 मत बदर भएको छ भने उपमेयरमा 31,388 मत बदर भएको छ। यसले हेर्दाखेरि दक्षिणी भेग र उत्तरी भेग भन्ने कुरा भन्दाखेरि पनि यो चाहिँ गठबन्धनको कारणले बदर भएको हो भन्ने कुरा चाहिँ बाहिर आइराखेको छ, जसले गर्दाखेरि यो समग्रमा गठबन्धनको कारणले गर्दाखेरि चाहिँ मत चाहिँ एकदमै बढी बदर भएर बिग्रेको छ। हजुर तारा, अब आज विराटनगर महानगरपालिकाको मात्रै मतगणना सकिने हो कि अन्य 2 नगरपालिका पनि बाँकी छ भन्नुभयो, त्यो 2 नगरपालिकाको पनि आजै सकिने सम्भावना छ? 2टा नगरपालिकाको रङ्गली नगरपालिकाको चाहिँ सामान्य विवाद भएर अहिलेसम्म गणना भएको छैन भनेर हामीले जानकारी पाएका छौँ। त्यो मतगणना बाँकी छ र सुन्दर हरेसाको पनि मतगणना आज सकिँदैन। सुन्दर हरेसाको पनि गणना भइराखेको छ तर आज सकिँदैन। आज विराटनगर महानगरपालिकाको चाहिँ 12 बजेसम्ममा 1 बजेसम्ममा सकिन्छ भनेर जानकारी पाएका छौँ। र अलिकति म मोरङको 17वटा स्थानीय तहको चाहिँ जानकारी दिन चाहन्छु। अहिले यो यसपालिको गणना हेर्ने हो भने नेकपा एमाले 7वटा स्थानीय जुन 17वटा स्थानीय पालिका भए ठाउँमा 7वटा पालिकाहरू चाहिँ नेकपा एमाले विजय हासिल गरेको छ भने अहिले हेर्दा चाहिँ 2टा पालिकामा अग्रस्थान लिइराखेको छ र नेपाली काङ्ग्रेसले 7वटा पालिका विजय हासिल गरेको छ भने अहिले विराटनगर र सुन्दर हरेसा 2टा पालिका अग्रस्थानमा लिइराखेको छ। यो मैले जो विजय हुनुभयो उहाँहरू निर्वाचित भइसकेपछि आजै चाहिँ आफ्नो कार्यभार सम्हाल्ने पद तथा गोपनीयताको शपथ लिने भन्नेको थियो, त्यो काम आज भयो कि भएन मोरङमा?
त्यो भएको छैन। अहिले कस्तो छ भने आज शुक्रबार हो, हिजोसम्म आज राति अघि बिहानसम्म अहिले दिउँसो अहिले बेलुकासम्म पनि पालिकाहरूको मत परिणाम आइराखेको अवस्था छ र राति पनि आउनेछ। भोलि शनिबार भएकोले पर्सि आइतबार पनि छुट्टी भएको कारणले सोमबार मात्रै गर्ने शपथ ग्रहण लिने भनेर हामीले जानकारी पाएका छौँ धेरैवटा पालिकामा। हजुर, हस्, जानकारीको लागि धन्यवाद। यतिखेर हामीसँग हाम्रा टिभी जर्नलिस्ट तारा आचार्य मोरङबाट जोडिनु भएको थियो। उहाँसँग हामीले पछिल्लो मत परिणामको विषयमा जानकारी गरायौँ, विशेष गरी मोरङको सबै पालिका स्तर र विराटनगर महानगरपालिकाको। अब बाँकी न्युज। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले गठबन्धनमा रहेका दलहरूले मत कम आउनुमा दल स्वयंको संगठन कमजोर रहेको टिप्पणी गरेका छन्। शुक्रबार प्रतिनिधि सभाको बैठकका लागि संसद भवन पुगेका सांसद तथा महामन्त्री थापाले गठबन्धनका दलहरू पराजय हुनुमा उनीहरूकै संगठन कमजोर भएको बताएका हुन्। उनले कांग्रेसका मतदाताले रुख बाहेक अन्य चिन्हमा मतदान गर्ने कुरा पनि गाह्रो भएको बताए। पार्टीका उम्मेद्वार र नेताहरूले गठबन्धनमा भोट हाल्न आह्वान गरेको भए पनि कांग्रेसका मतदाता कम्युनिस्ट पार्टीको जस्तो संगठित मतदाता नभएकाले कतिपयले नमानेको उनको भनाइ छ। नेपाली कांग्रेसको मतदाताले आफ्नो चुनाव चिन्हभन्दा बाहेकको अर्को चुनाव चिन्हमा मत हाल्न लगाउने कुरा चाहिँ एकदमै गाह्रो कुरा हो। किन कांग्रेसको मतदाताहरू अन्य पार्टीको जस्तो संगठित मतदाता होइन। कसैले धोका दिन्छ वा धोका दिन्न भन्ने कुरा होइन। नेपाली कांग्रेसको मैले बुझेसम्म पार्टीको उम्मेदवार पार्टीका कार्यकर्ताहरू जो खटिएर लागेका थिए आफूसँग तालमेल नभएको दलहरूलाई पनि सँगै मत हालौँ भनेर लागेको। महामन्त्री थापाले राजनीतिमा आकांक्षा बोकेका युवाहरूलाई पार्टीले अवसर दिन नसक्दा काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेदवारले मत पाएको बताए। आगामी दिनमा पार्टीहरूले उम्मेदवार छान्ने तरिका र नयाँ मान्छेहरूलाई पार्टीमा लिएर आउने कुराहरूमा उदार भएमा पार्टीहरूका लागि यस्तो परिणाम नआउने उनको तर्क छ। हामीले आफूलाई प्रमाणित गर्नुपर्नेछ। हामीले यसमा कुनै प्रतिक्रिया दिने भन्दा पनि हाम्रो एक्सनबाट देखिनुपर्ने छ एउटा थियो। अर्को एकदमै धेरै राजनीतिक आकांक्षा बोकेका थुप्रै तन्नेरीहरू छन्। दलको बाटोबाट जाँदै गर्दा त हामीले यति धेरै भर्याङहरू बनाएका छौँ कि त्यो भर्याङ चढ्दा उनीहरू थाकिसक्छ। हामी यदि अलिकति खुला भयौँ, राजनीतिक आकांक्षा बोकेको क्षमता पनि भएका मानिसहरूलाई हामीले हाम्रो दलहरूको चाहिँ केही खुड्किलाहरू तिमीले चढ्नु पर्दैन है, तिमीले अरू ठाउँ चढेर आएको खुड्किलाहरू नै यहाँ काम लाग्छ भन्ने बनायौँ भनेदेखि भने त्यसले हाम्रो दललाई हामी जस्तो दलहरूलाई फाइदा पुग्यो। त्यसले हामी यसबाट चाहिँ प्रतिक्रिया दिनुभन्दा सिक्ने कुरा हो, मलाई चाहिँ त्यो लाग्छ। उनले स्थानीय तह निर्वाचनको मत परिणामको सम्बन्धमा गठबन्धनका दलहरू बीचमा आफ्नो पार्टीभित्र समीक्षा हुने पनि बताए। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सांसद निरुदेवी पालले निर्वाचन आयोगले मतगणना कार्यलाई छिटो गराउने कार्यबाट पन्छिन खोजेको टिप्पणी गरेकी छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद पालले निर्वाचन अधिकृतलाई निर्देशन दिएको भन्ने समाचार बाहिर आए पनि निर्वाचन आयोग मतगणना कार्यलाई शीघ्र रूपमा सम्पन्न गराउन जिम्मेवार नभएको बताएकी हुन्। उनले मतगणना छिटो गर्न निर्देशन दिने तर सो अनुसारको काम नहुने प्रवृत्तिको अन्त्य गर्न सरकार गम्भीर नभएको समेत बताए। निर्वाचन आयोगले शीघ्र मतदान गणना गर्न मतदान अधिकृतलाई निर्देशन दिएको भन्ने समाचार आयो। निर्देशनले शीघ्र मतगणना हुने हो वा शीघ्र मतगणना गर्ने विधि प्रविधि सोच कार्ययोजना कार्यप्रणाली पनि हुनुपर्ने हो। निर्देशन दिएपछि सकियो, उत्तरदायित्व पूर्ण भयो। सांसद पालले महिला यौनिक अल्पसंख्यक जस्ता विषयमा विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता मौन रहेको भन्दै असन्तुष्टि जनाए। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। जेम फ्लोरिङ, डिजाइनर, ड्युरेबल एन्ड लग्जरियस फ्लोरिङ। जेम फ्लोरिङ। शिखर इन्सुरेन्स, दुःख पर्दाको साथी। मुक्तिनाथ विकास बैंक लिमिटेड, जनता बैंकमा होइन बैंक जनतामा जानु पर्दछ। प्लम्बर पाइप्स एन्ड फिटिङ टिकिरहन्छ, चलिरहन्छ। व्हाइट हाउस होटल काठमाडौँ, नयाँ बस पार्क, गङ्गोबु। स्पेशल अफ हामी निरन्तर न्युजमा छौँ। निर्वाचन आयोगले स्थानीय तहका नवनिर्वाचित पदाधिकारीहरूलाई 7 दिनभित्र शपथ ग्रहण गर्न निर्देशन दिएको छ। जनप्रतिनिधिहरूमध्ये गाउँपालिकाका अध्यक्ष, नगरपालिकाको प्रमुख र जिल्ला समन्वय समितिको प्रमुखले आफ्नो कार्यभार सम्हाल्नु अगावै निर्वाचित भएको 7 दिनभित्र जिल्ला न्यायाधीश समक्ष पद तथा गोपनीयताको शपथ लिन आयोगले निर्देशन दिएको हो। स्थानीय सरकार ऐन 2074ले तोकेको ढाँचा अनुसार
गाउँपालिकाको उपाध्यक्ष, नगरपालिकाको उपप्रमुख, वडा अध्यक्ष, गाउँ तथा नगरसभाको सदस्य र जिल्ला समन्वय समितिका उपप्रमुखहरूले अध्यक्ष वा प्रमुखले शपथ लिएको 7 दिनभित्र तोकिएको ढाँचामा पद तथा गोपनीयताको शपथ लिनुपर्ने व्यवस्था रहेको छ। सोही आधारमा यस्तो निर्देशन दिएको आयोगले जनाएको छ। तर नेपालको संविधानको धारा 215 को उपधारा 4 र 5 बमोजिम गाउँसभा र नगरसभाको निर्वाचनको अन्तिम परिणाम प्राप्त भएको 15 दिनभित्र शपथ लिनुपर्ने व्यवस्था रहेको छ। हामी स्थानीय तह निर्वाचनको पछिल्लो अपडेट गराइरहेका छौँ। विभिन्न पालिका र जिल्लाहरूको अवस्था के कस्तो छ, महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका लगायतको अवस्था के कस्तो छ, यस विषयमा जानकारी दिइरहेका छौँ। विशेषतः पछिल्लो पटक महानगरपालिकामा सबैको चासो रहेको छ। नेपाली कांग्रेसले अग्रता लिइरहेको छ र सबैभन्दा बढी स्थानीय तहमा नेपाली कांग्रेसले नै जितेको अवस्था छ भने नेकपा एमाले पछ्याइरहेको छ। यस्तै जसपा, एकीकृत समाजवादी पार्टी लगायत स्वतन्त्र उम्मेदवारहरूले पनि विभिन्न पालिकाहरूमा राम्रो मत परिणाम ल्याएका छन्। केही ठाउँमा निर्वाचित भइसकेको अवस्था छ भने केही उपमहानगरपालिकाहरूमा स्वतन्त्र उम्मेदवारहरूले अग्रता लिइरहेको अवस्था छ। अहिले पछिल्लो अपडेट के छ त, कुन पार्टीले कति प्रतिशत जित्यो, यस विषयमा हामी स्क्रिनमा प्रस्तुत गर्न गएका छौँ। स्थानीय तह निर्वाचन 2079 को मत परिणामलाई हेर्दा प्रमुख अध्यक्षमा विजय भएको नेपाली कांग्रेसले 45%, यस्तै एमाले 28%, माओवादीले 17%, एकीकृत समाजवादीले 3%, जसपाले 2% र अन्यले 2% मत परिणाम हात पारेका छन्, सिट जितेका छन्। यस्तै विभिन्न स्थानीय तहमा मत परिणाम आउने क्रम जारी रहेको छ। यद्यपि अहिलेसम्मको यो सिट सङ्ख्या हो, सिट हो, कति प्रतिशत जित्यो, अझै पनि 80 स्थानीय तहको मत परिणाम आउन बाँकी नै रहेको छ। यो हामीले देखायौँ। अनि अन्य अपडेट गराउनु पर्दा नेपाली कांग्रेसले लिड गरिरहेको अवस्था हो। भर्खरै हामीले न्युज रुमबाट प्राप्त भएको अपडेट अनुसार 4 दलको गठबन्धनलाई हराउँदै बाराको कलैया उपमहानगरपालिकाको मेयर र उपमेयर नेकपा एमाले जितेको छ। नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, जसपा सहितका 4 दलको गठबन्धनलाई पराजित गर्दै एमाले जित हात पारेको। हामी यतिखेर सिन्धुलीको प्रसङ्ग जोड्दैछौँ। सिन्धुलीबाट हाम्रा टिभी जर्नलिस्ट रविन्द्र भट्टराई प्रत्यक्ष हुनुहुन्छ। रविन्द्र, सिन्धुलीको पछिल्लो अपडेट के छ, जानकारी गराइदिनुहोस्। धन्यवाद। सिन्धुलीको पछिल्लो अपडेट भन्नुपर्दाखेरि चाहिँ सिन्धुलीमा मतगणना सकिएर मतपरिणाम सार्वजनिक भएर पनि आज सिन्धुलीको जुन 7वटा गाउँपालिका र 2वटा नगरपालिका रहेको थियो, ती 2वटा स्थानीय तहकै मतपरिणाम सार्वजनिक भई आज चाहिँ गाउँपालिका र नगरपालिकाबाट निर्वाचित हुनुभएका नवनिर्वाचित प्रमुख, उपप्रमुख वा अध्यक्ष, उपाध्यक्षले आज चाहिँ जिल्ला अदालतको परिसर सिन्धुलीमा आएर शपथ ग्रहण कार्यक्रम थियो। त्यहाँ शपथ ग्रहण गरेर आज चाहिँ नवनिर्वाचित प्रमुख, उपप्रमुख, अध्यक्ष, उपाध्यक्षहरू आफ्नो नगरपालिका, आफ्नो गाउँपालिकामा गइसक्नु भएको छ भनेदेखि आफ्नो नगरपालिका र आफ्नै गाउँपालिकामा पुगेर उहाँहरूले आफ्नो पदभार ग्रहण गरेसँगै आफ्नो कार्यालयमा बसिसक्नु भएको छ र त्यहाँनिर अहिले उहाँहरूले चाहिँ आफ्नो उपमेयर अनि त्यसै गरी जुन पालिकाबाट जित्नुभएका प्रमुख, उपप्रमुखहरूले चाहिँ आफ्ना नवनिर्वाचित जनप्रतिनिधिहरू, वडा अध्यक्षहरूलाई पनि शपथ ग्रहण गराइसक्नु भएको भनेर हामीलाई जानकारी प्राप्त भएको छ। परिणाम, अन्तिम मत परिणाम आएर शपथ लिएको अवस्था हो रविन्द्र सिन्धुली जिल्लाभरको? सिन्धुली जिल्लाभरिको मत परिणाम भन्नुपर्दाखेरि चाहिँ सिन्धुलीको 7वटा गाउँपालिका र 2 नगरपालिका गरी 9वटा स्थानीय तह रहँदा सिन्धुलीमा एउटा स्थानीय तह जुन पिपल गाउँपालिका हो, त्यहाँ चाहिँ नेकपा एमाले अध्यक्ष र उपाध्यक्ष दुवै जितेको छ भनेदेखि
सिन्धुलीको कमलामाई नगरपालिकामा उपप्रमुख नेकपा एमाले जितेको छ अनि त्यसै गरी सिन्धुलीको खोलन्दुर गाउँपालिकामा एमाले प्रमुख पद जितेको छ। अन्य पालिकाहरूमा जस्तै दुधौली भयो अनि त्यस पछाडि मरिन भयो, सुनकोशी भयो, ढ्याङ्ले, हरिहरपुर, गढी लगायत तिनपाटन लगायतका गाउँपालिकाहरूमा भने गठबन्धन तर्फबाट नै उम्मेदवार बनेका उम्मेदवारहरूले जित हात पारेका छन्। जहाँ सिन्धुलीमा गठबन्धनमा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस रहेको थियो अनि एकीकृत समाजवादीले पनि उहाँहरूको साथ दिइरहेको थियो। रविन्द्र, यसभन्दा पहिले 74 को निर्वाचनको अवस्था के थियो? जनप्रतिनिधिहरू कुन कुन पार्टीको आउनु भएको थियो जितेर? अहिले कसको वर्चस्व छ? केही समीकरण फेरबदल भएको अवस्था हो सिन्धुलीमा? पक्कै पनि सिन्धुलीमा समीकरण फेरबदल भएकै हो, किनभने गठबन्धनले गर्दाखेरि यहाँनिर गठबन्धनकै उम्मेदवारहरू चाहिँ चिट हात पार्नु भएको छ भनेदेखि उता नेकपा एमाले भने कुन्टिन परेको छ। नेकपा एमाले एउटा स्थानीय तहमा मात्रै आफ्नो प्रमुख जितेको छ भने अन्यमा मैले अघि नै जानकारी गराइसकेको थिएँ। त्यो भएको कारणले गर्दा गत 74 सालको समीकरण र अहिले 49 सालको समीकरण हेर्दाखेरि नेकपा एमाले कुन्टिनु परेको छ भने नेकपा माओवादी केन्द्रले अलि ठाउँ ओगटेको छ। अहिले अलि धेरै सिन्धुलीको स्थानीय तहमा जित हात पारेको छ भने नेपाली कङ्ग्रेसले पनि जित हात पारेको अवस्था छ सिन्धुलीको हेर्दा। हस् रविन्द्र, जानकारीको लागि धन्यवाद। हामी फेरि जोडिनेछौँ। सिन्धुलीबाट रविन्द्र हामीलाई प्रत्यक्ष जानकारी गराउँदै हुनुहुन्थ्यो। सिन्धुलीको पछिल्लो अवस्था के कस्तो छ, यो निर्वाचन के कसरी अगाडि बढ्यो, साथसाथै नवनिर्वाचित जनप्रतिनिधिहरूले शपथ ग्रहण गरिसकेको कुरा समेत उहाँले जानकारी दिनुभयो। अब बाँकी न्युज। सिन्धुपाल्चोकका 12वटा स्थानीय तहका पालिकामा नवनिर्वाचित प्रमुखहरूले शपथ ग्रहण गरेका छन्। स्थानीय तह सदस्य निर्वाचन 2079 मा सिन्धुपाल्चोकको 12 स्थानीय तहमा निर्वाचित प्रमुखहरूलाई मुख्य निर्वाचन अधिकृत चन्द्रप्रकाश तिवारीले पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। सिन्धुपाल्चोकमा नेपाली कङ्ग्रेसले 5 स्थानीय तह, बारबिसे नगरपालिका, मेलम्ची नगरपालिका, भोटेकोसी गाउँपालिका, हेलम्बु गाउँपालिका र त्रिपुरा सुन्दरी गाउँपालिका जितेको छ भने माओवादी केन्द्रले 4 स्थानीय तह, चौतरा साँगाचोक गढी नगरपालिका, बलेफी गाउँपालिका, लिस खुपाखर गाउँपालिका र जुगल गाउँपालिका जितेको छ। यस्तै एमाले 3 स्थानीय तह, इन्द्रावती गाउँपालिका, सुनकोशी गाउँपालिका र 5 पोखरी थाङपाल गाउँपालिका जितेको छ। स्थानीय तहको चुनावबाट निर्वाचित भएका जनप्रतिनिधिहरूको 5 वर्षीय कार्यकाल आजबाट सुरु गरेका छन्। स्थानीय तहको मत परिणाम आइसकेपछि जितेका उम्मेदवारहरू आफ्नो एजेन्डा समयमा नै पूरा गर्ने र आफ्नो पालिकाहरूलाई समृद्ध बनाउने प्रतिबद्धता व्यक्त गर्दैछन्। कृषिमा उत्पादन बढाउनको निमित्त युवाहरूलाई चाहिँ आकर्षण गर्ने, विभिन्न अनुदानहरू ऋणहरू उपलब्ध गराउने र अहिले समस्या कृषिको के हो भने बिक्री वितरणको मुख्य प्रमुख समस्या हो। के अरे हामीले उत्पादन नहुँदाखेरि गोलभेडा 100 रुपियाँ किलोमा खानुपर्छ र आफूले उत्पादन गरेको गोलभेडा चाहिँ 15 रुपियाँमा बेच्नुपर्छ। यो बिचको दलाली, यो दलाल बिचको चाहिँ यो बिक्री वितरणको दलालीकरण छ। यसलाई चाहिँ हामी गाउँपालिका सरकारको तर्फबाट अन्त्य गर्दछौँ। म सामुदायिक विद्यालयहरूको शिक्षाको स्तरलाई चमत्कारिक रूपमा सुधार गरेर त्यसलाई चाहिँ एउटा समुन्नत शिक्षा दिने खालको वातावरण सिर्जना गर्ने, त्यहाँको भौतिक रूपमा चाहिँ असाध्यै अप्ठ्यारो यो सडक व्यवस्थाहरू असाध्यै आवत जावत गर्ने कठिनाइको स्थिति छ। पुल पुलेसहरू छैनन्। त्यो भौतिक विकासमा म सडक, यो पुल पुलेस आदि इत्यादि चाहिँ तत्काल निर्माण गर्ने, त्यसरी जाने कार्यक्रम राखेर यो नगरपालिकामा सरसफाइ र स्वच्छताका कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मलाई लागेको छ र त्यसको लागि खास गरी नेपाल प्रहरी, नेपाल आर्मी र यो चौतारामा रहेका प्रशासकीय कार्यालयहरू, यहाँका स्थानीय बाल क्लबहरू, महिला तथा किशोरी समूहहरू, आमा समूहहरू, जति पनि संरचनाहरू छ हाम्रो नगरपालिकाभित्र, त्यहाँभित्र रहेर चाहिँ एउटा सुन्दर र हराभरा नगरपालिका बनाउने चाहिँ मेरो पहिलो प्राथमिकता रहेको छ। पहिलो 5 वर्षको कामले खासै सन्तुष्ट नभएका नागरिकको विश्वास जित्नु अबको नेतृत्वको लागि थप चुनौती देखिन्छ। हामी निरन्तर न्युजमा छौँ। दर्शकवृन्द, अबको
अब क्रममा हामी देशभर यो चुनावी प्रतिस्पर्धा हुँदै गर्दा अहिलेसम्म कुन राजनीतिक दलले कति स्थानमा विजय हासिल गर्यो र कति स्थानमा अझै अग्रता लिइरहेको छ यस विषयमा यहाँलाई जानकारी गराउन चाहन्छौँ। अहिलेसम्म सबैभन्दा बढी सिट नेपाली कांग्रेसले जितेको छ, 279 सिट जितिसकेको छ भने अन्य स्थानमा के अवस्था छ, कुन पार्टीले जित हासिल गरेको छ, समग्र डाटा हामी यहाँलाई देखाउँदैछौँ। स्थानीय निर्वाचन 2079 को प्रमुख र अध्यक्ष पदमा अहिलेसम्म नेपाली कांग्रेसले 279 स्थानमा विजय हासिल गरिसकेको छ भने अझै 24 वटा पालिकामा अग्रता लिइरहेको अवस्था छ। नेकपा एमाले अहिलेसम्म 186 स्थानमा विजय हासिल गरिसकेको छ भने 16 स्थानमा अग्रता लिइरहेको देखिन्छ। त्यसैगरी माओवादीको कुरा गरौँ, माओवादी केन्द्रले अहिलेसम्म 116 स्थानमा विजय हासिल गरिसकेको छ भने 9 स्थानमा अहिले पनि अग्रता लिइरहेको देखिन्छ। जनता समाजवादी पार्टीले 20 स्थानमा विजय हासिल गरेको अवस्था छ भने 13 स्थानमा अग्रता लिइरहेको छ। त्यसैगरी एकीकृत समाजवादीले अहिलेसम्म 15 स्थानमा विजय हासिल गरेको छ भने 4 स्थानमा अग्रता लिइरहेको छ। राप्रपाले 3 स्थानमा विजय हासिल गरेको छ भने 2 स्थानमा अग्रता लिइरहेको छ। त्यसैगरी लोकतान्त्रिक समाजवादी पार्टीले 9 स्थानमा विजय हासिल गरेको छ भने अझै 5 स्थानमा अग्रता लिइरहेको देखिन्छ। नेमकीपाले 1 स्थानमा विजय हासिल गरेको छ भने अग्रता 0 रहेको छ र अन्यमा स्वतन्त्र सहित जोड्ने हो भने 19 स्थानमा विजय हासिल गरेको अवस्था छ भने 8 स्थानमा अग्रता लिइरहेको देखिन्छ। यो स्थानीय तह निर्वाचन अन्तर्गत कहाँ कसरी कुन दलले विजय हासिल गरेको छ र अहिले कसरी कुन पार्टीले अग्रता लिइरहेको छ भन्ने विषयमा हामीले यहाँहरूलाई जानकारी गराएका छौँ। यो भयो स्थानीय तह निर्वाचनको प्रसङ्ग। अब हामी लाग्दैछौँ सोलुखुम्बुको विषयमा जानकारी गराउनको लागि। सोलुखुम्बुबाट जानकारी गराउनको लागि हाम्रा टिभी जर्नलिस्ट लाक्पा शेर्पा हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ। लाक्पा, अहिलेसम्मको अवस्थामा सोलुखुम्बुको सम्पूर्ण मतगणना प्रक्रिया सकिएको हो, जानकारी गराउनुहोस् न। सुषमा, सोलुखुम्बुको 8 तहको जुन मतगणना सकिएको छ र सबैभन्दा ठुलो कुरा सोलुखुम्बुमा चुनाव यो निकै राम्रोसँग सम्पन्न भएको छ। निकै रमाइलो घटनाहरू पनि घटेका छन् भने दुःखद घटना पनि घटेको छ। जस्तै उम्मेदवारै नभएको चिन्हहरूमा मतदान गर्ने काम पनि भयो यहाँका र एकै मतले विजय पनि भएका छन् यहाँका उम्मेदवारहरू र सबैभन्दा बढी खादाको प्रयोग पनि भयो यसपालि सोलुखुम्बुमा। चुनावको अगाडि भोट माग्दा पनि खाताहरू धेरै मात्रामा प्रयोग भएको थियो भने विजय भइसके पश्चात पनि खाताहरूको धेरै प्रयोग भयो र लगभग लाखौँ खाताहरू सोलुखुम्बुमा बिक्री भएका छन् र दुःखद घटना यो चुनावकै क्रममा एकजना व्यक्तिको पनि मृत्यु भएको छ। त्यो दुःखद घटना हो। लगभग 80,019 जनसङ्ख्या रहेको वा मतदाता रहेको यो सोलुखुम्बु जिल्लामा 60% मतदान गरेका थिए। 60% मत खसेको थियो र स्थानीय जनताहरू निकै हर्षोल्लासका साथ उल्लासमय वातावरणका साथ चाहिँ मतदानमा चाहिँ सहभागी भएका थिए भने जुन नगरपालिका सोलुखुम्बुको एउटा मात्र नगरपालिका रहेको छ। सोलुखुम्बुको सोलुदुधको नगरपालिकाको 11 वडा नम्बरमा अघिल्लो स्थानीय निर्वाचनमा उहाँहरूले जुन नपर्ने भनेर चाहिँ विचार गरेको अघिल्लो निर्वाचन यसबाट भने जुन सोलुदुधको नगरमा गरेका छन्। आवाज अलिक प्रष्ट आइरहेको छ नि। यहाँले कुराकानीको क्रममा भन्नुभएको थियो एक मतले पनि जित हासिल गरेको भनेर, त्यो कस्तो अवस्थामा हो लाग्पा? हासिल गर्नुभएको उम्मेदवार पनि छन् भन्नु खोजेको। हजुर हजुर हजुर, अब एक मतले मात्र जित हासिल गरेको भन्नुभयो। अब लाक्पा, अहिलेसम्मको अवस्था सबै अब निर्वाचित जनप्रतिनिधिहरू पाइसकेको छ सोलुखुम्बुले, कहाँ कसले जित हासिल गर्यो, कुन पार्टीको वर्चस्व रह्यो, छोटकरीमा बताइदिनुहोस् न। सुषमा, जुन 8वटा स्थानीय तहमा 7वटा गाउँपालिका रहेका छन् र एउटा नगरपालिका रहेका छन्, जहाँ 2वटा गाउँपालिकामा एमाले विजय हासिल गरेका छन्। जुन खुम्बु पासङलामु गाउँपालिका र माप्य दुधकोशी गाउँपालिका रहेका छन् भने नेपाली कांग्रेसले 5वटा गाउँपालिकामा
चाहिँ 4वटा गाउँपालिका सहित एउटा नगरपालिकामा नेपाली काङ्ग्रेसले विजय हासिल गरेका छन् भने माओवादी केन्द्रले एउटा गाउँपालिकाले चाहिँ गाउँपालिकामा विजय हासिल गरेका छन् भने जुन 2वटा नेकपा एमाले 2वटा गाउँपालिकामा विजय हासिल गरेको अगाडि पनि एमाले नै थियो त्यो 2वटा गाउँपालिकामा र काङ्ग्रेसले 5वटा गाउँपालिका यसपटक जित्दै गर्दा जहाँ चाहिँ 2वटा गाउँपालिका अगाडिको स्थानीय चुनावमा नेकपा एमाले। हजुर, हस् जानकारीको लागि धन्यवाद। यहाँको आवाज हामीले प्रश्न पनि सुन्न सकिरहेका थियौँ। यद्यपि उहाँले जानकारी गराएअनुसार अहिलेसम्म अब सोलुखुम्बुको सम्पूर्ण मतगणना प्रक्रिया सकिएको छ र सोलुखुम्बुले 7वटै पालिकामा नयाँ नेतृत्व पाइसकेको अवस्था रहेको छ। यसै विषयमा हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो टिभी जर्नलिस्ट लाक्पा शेर्पाले। अब बिजनेस न्युज। साताको अन्तिम कारोबार दिन शुक्रबार शेयर बजार 15.82 अङ्कले घटेको छ। पहिलोपटक शुक्रबार शेयर बजार कारोबार भएको हो। बजार 2235.09 बिन्दुमा आएर रोकिएको छ। शुक्रबार कुल 223 कम्पनीको 19,109 पटक कारोबारबाट 25,24,268 किता शेयर किनबेच भएको छ। शुक्रबार कारोबार रकम भने मात्र 93 करोड 22,06,084 रुपैयाँ बराबरको भएको छ। म्युचुअल फन्ड बाहेक शुक्रबार सबै उपसमूहको नेप्से पर्यटक ओह्रालो लागेको छ। सबैभन्दा धेरै गुमाउनेमा व्यापार र अन्य उपसमूहका लगानीकर्ता छन्। घटेको बजारमा समेत सामुदायिक लघुवित्त वित्तीय संस्थाका लगानीकर्ताको भने प्रति किता 39 रुपैयाँका दरले मूल्य बढ्यो। यो कम्पनीको शेयर मूल्य सबैभन्दा धेरै 2.73%ले बढेको हो। श्री इन्भेस्टमेन्ट फाइनान्स लक्ष्मी लघुवित्त वित्तीय संस्थाको शेयर मूल्य समेत बढ्यो। सबैभन्दा धेरै तेह्रथुम पावर कम्पनीको मूल्य 4.94%ले घट्यो। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। पाहुना टोली युगान्डा विरुद्धको महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पहिलो जित हात पारेको छ। शुक्रबार टियु क्रिकेट मैदानमा भएको चौथो खेलमा युगान्डालाई 15 रनले हराउँदै नेपालले पहिलो जित हात पारेको हो। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले 17 ओभर 5 बलमा अल आउट हुँदै 97 रन जोड्यो। नेपालका लागि ज्योति पाण्डेले सर्वाधिक 17 रन जोड्दा बिन्दु रावलले 16 रन बनाइन् भने अन्य ब्याट्सम्यानहरूले दोहोरो अङ्क समेत छुन सकेनन्। यता 98 रनको लक्ष्य पछ्याएको युगान्डाले निर्धारित 18 ओभरमा 8 विकेट गुमाएर 82 रन मात्रै बनाउन सक्यो। युगान्डाका लागि जेनेट बाबाजीले सर्वाधिक 21, रिता न्यानगेन्डो र एभलिन एनिफोले समान 16 रन जोडे पनि हार टार्न सकेनन्। नेपालकी हिरणमाई रेले डेब्यू खेलमै 2 विकेट लिँदा अश्विना कर्मचार्य र रुबिना छेत्रीले 1-1 विकेट लिए। यस जितसँगै नेपालले सिरिज क्लिन स्विप हुनबाट जोगाएको छ। नेपालले युगान्डासँग शनिबार अन्तिम T20 खेल्नेछ। अब वेदर अपडेट। अब न्युज बुलेटिनको अन्त्यमा पुनः हेडलाइन्स। 5 महानगरमा गठबन्धनको दबदबा कायमै। काठमाडौँमा बालेन शाह फराकिलो मतान्तरले अगाडि। भरतपुरमा एमालेका विजय सुवेदीले भेटाउन सकेनन् माओवादीकी रेणुलाई। सरकारको नीति तथा कार्यक्रम जेठ 10 गते प्रस्तुत हुने। संसदमा बजेटबारे छलफल तीव्र। पश्चिमा मोडलबाट नेपालको आर्थिक विकास नहुने नेताहरूको जिकिर।
साताको अन्तिम कारोबारको दिन शेयर बजारमा 15.82 अङ्कको गिरावट, जम्मा 93 करोड 22 लाख रुपैयाँ बराबरको कारोबार। महिला T20 अन्तर्राष्ट्रिय क्रिकेटमा युगान्डामाथि नेपालको सान्त्वना जित, हिरणमाई रोयले डेब्यू खेलमै 2 विकेट लिँदा नेपाल 15 रनले विजयी। र नाइजेरियामा गरेको सैनिक कारवाहीमा 43 जना हतियारधारीको मृत्यु, 20 जना पक्राउ, अपहरणमा परेकाहरूलाई मुक्त गरेको सेनाको दाबी। बेलुका 8 बजेको न्युज बुलेटिन अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा कुनै समस्या या गुनासो भए सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।